देशको अर्थतन्त्रलाई सहयोग पुर्याउने र देशमा भएका बेरोजगार युवाहरूलाई रोजगारी दिनको लागि यस खोलेको यस संस्था सायद कतारमा पहिलोचोटि मैले अनुभव गरेको छु। र यो उहाँहरूको यस पहलले देशमा रोजगारी मात्र सिर्जना नभइकन विदेशमा रहेको फन्ड विदेशमा जसरी कमाउनुहुन्छ यहाँहरूले यो फन्डको सही सदुपयोग हुनेछ भन्ने विश्वास राखेको छु। साथै यस प्रकारका कार्यहरूले अन्य समाजका अन्य सामाजिक व्यक्तित्वहरू र समाजहरूलाई प्रेरणादायी भूमिका निर्वाह गर्दछ भन्ने मेरो बनाइरहेको छ। यसरी नै 2012 सालमा स्थापित भएको यस मेगा यस छिमेकी मार्गले 3-4 सालको दौरानमा यसरी दोस्रो मात्र नभइकन तेस्रो शाखा खोल्न सकेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तेस्रो मात्र नभइकन देशका 75 जिल्लामा 75 मात्र जिल्ला नभइकन देशका हरेक हरेक गाविसमा हरेक ठाउँमा यहाँहरूको छिमेकी माट हामीले देख्न पाइयोस् यही यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपाली महिला समाज दोहा कतार यहाँहरूको हरेक कार्यमा हातमा हात मिलाएर साथमा साथ मिलाएर अगाडि बढ्नेछ र यहाँहरूको साथ पनि लास्ट टाइममा हामीले जुन रक्तदान कार्यक्रम गरेका थियौँ हमार अस्पतालमा यहाँहरूको बाक्लो उपस्थिति थियो। कतारमा रहेका अन्य संस्थाहरूले भन्दा उहाँहरूले हामीलाई असाध्यै सक्रिय सहयोग गर्नुभयो र नेपाली महिला समाजले 25 अगस्तमा 30 कार्यक्रम गर्दैछ जसको मुख्य उद्देश्य नेपालमा रहेका चेपाङ बालबालिकाहरूको शिक्षा र जीवनस्तर उकासका लागि नेपालबाट 4 कलाकारहरू ल्याएर आर्थिक उपार्जनको उद्देश्यको लागि नभइकन समाजसेवा र उहाँहरूको लागि सहयोगको लागि हामीले गर्न लागेको यस नेपाली महिला समाजको 30 कार्यक्रममा यहाँहरूको यस्तै सक्रिय भूमिका र सहयोगको अपेक्षा गर्दछु। अनि मैले यहाँहरूलाई सानो एउटा सुझाव दिन चाहेँ, त्यो मेरो व्यक्तिगत मात्रै हो है। यहाँहरूले जुन मेरो हातमा परेको छ यो एउटा मेगा भिजन प्रोजेक्ट भन्ने एउटा यो सायद उहाँहरूको कार्यपत्र भनौँ या यहाँहरूको भविष्यको योजना उहाँहरूले चाहिँ यसलाई चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ लेख्नुभएको रहेछ। मेरो विचारमा चाहिँ हामी त एजुकेटेड छौँ, यानि म त पर्सनल्ली एजुकेटेड नै छु, तर पनि यहाँ उपस्थित सम्पूर्ण मासहरूमा कति प्रतिशत त अङ्ग्रेजी भाषामा दक्ष नहुनुभएको पनि होला। म अलिकति अधिवक्ता भएकोले अलिकति अधिवक्ताकै स्टाइलले बोल्छु है, यहाँहरूले माइन्ड नगरिदिनु होला यसलाई चाहिँ यहाँहरूले चाहिँ, किनकि यहाँहरूले यति दुःख गरेर यो छाप्नु भएको, यसको मुख्य उद्देश्य चाहिँ यहाँहरूको भिजन के हो, यहाँहरूको भविष्यका भावी योजनाहरू के हुन्, त्यो चाहिँ जनमानसमा पुर्याउने चाहिँ यहाँहरूको उद्देश्य होला भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइरहेको छ। यसलाई चाहिँ नेपाली भाषामा गरिदिएको भए चाहिँ सबैजनाले क्लियरली बुझ्नुहुन्थ्यो होला, र त्यो मात्रै नभए यहाँ हाम्रो पूर्ववक्ता साथीहरूले धेरै जस्तो चाहिँ आई थिङ्क मोर देन 60% ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमै प्रयोग गर्नुभयो होइन, सायद यो पनि हाम्रो इङ्ग्लिसमै रहेछ। त्यही भएर कतिपयले चाहिँ बुझ्न चाहँदा चाहँदै पनि यो के रहेछ भन्ने टर्म्सहरू चाहिँ अलि बुझ्नु भएन कि भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्यो कि उहाँहरूले चाहनुभएको थियो होला म यसमा लगानी गरौँ, यसका भावी योजना के हुन्, यसका रिस्क के हुन्, यसका बेनिफिट के हुन् भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ पर्सनल्ली बुझ्न चाहनुभएको थियो कि यसलाई चाहिँ अझै यो एकदम राम्रो छ। हामी नेपालीहरू यति धेरै अङ्ग्रेजी भाषामा पोख्त नहुँदा नहुँदै पनि यति राम्रो प्रोजेक्ट र यो उहाँले तयार गर्नुभएको यो थापेको यो चाहिँ एकदमै सराहनीय छ। यो चाहिँ मैले चाहिँ यतिसम्म हाम्रो नेपालीहरू चाहिँ स्किल हुनु होला भन्ने चाहिँ देखेको थिइनँ। विदेशीको कहीँ प्रोजेक्टहरूमा त अब म्याक्सिमम् इङ्ग्लिस ल्याङ्ग्वेज प्रयोग गरेको देखेँ, यहाँहरूले चाहिँ यति राम्रोसँग गर्नुभयो यो चाहिँ एकदमै सराहनीय छ। यो चाहिँ इट्स रियली रियली ग्रेट। तर पनि नेपाली भाषामा र अङ्ग्रेजी भाषामा दुइटैमा भइदिएको भए चाहिँ यहाँ कतिपयले चाहिँ बुझेर मैले चाहिँ यसमा लगानी गरौँ कि यसका रिस्क के छन्, भविष्यमा यसका भावी योजनाहरू के छन्, यसले चाहिँ देशको अर्थतन्त्रलाई कति सहयोग गर्छ, यसले चाहिँ हाम्रो व्यक्तिगत रूपमा कति सहयोग गर्छ भन्ने चाहिँ उहाँहरूले सोच्नुभएको थियो कि भन्ने चाहिँ मेरो यहाँलाई सानो सुझाव हो है, यसलाई अन्यथामा सोधिनु होला। साथै मैले चाहिँ यसमा चाहिँ अर्को एउटा कुरा के जोड्न चाहेँ भने यहाँहरूले जुन यो थोपा थोपा गरेर जुन गर्नुभयो, यति उहाँ एकजना सरले भन्नुभयो सुरुको 2 वर्षमै 35 लाख कलेक्सन गर्नुभयो भन्नुभयो, यो चाहिँ असाध्यै राम्रो हो कि यसरी नै, किनकि हामीले त कमाउँछौँ
कमाएको कुरा त हामीले बचत गर्नु पऱ्यो होइन, बचतलाई लगानीमा परिणत गरेपछि मात्रै त्यो बचतले त एक्स्ट्रा उपार्जन गर्छ नि त। बचत गरे हाम्रो नेपालीको के छ, ब्याङ्कमा राख्यो भने ब्याङ्क भोलि डुब्छ कि, नेपालमा अनेको यहाँभन्दा पहिला पनि आयो धेरै कुराहरू यस्ता आए होइन। अब एउटा के नाम थियो ललितपुरमा यसको कार्यालय थियो होइन, त्यसले पनि धेरै यस्तो गरे, त्यही भएर उहाँहरूलाई चाहिँ मेक स्योर गरेर उहाँहरूले चाहिँ सोच्नु भएछ कि। तर हामी त प्रवासमा छौँ, हामी एउटै सोसाइटी हो। यहाँहरूले जसरी तामाङ समाजलाई लिनुभएको थियो अहिलेसम्म, अहिले आएर उहाँले ग्लोबल कन्सेप्ट जुन ल्याउनु भयो नि कि, उहाँले सही कुरा गर्नुभएको थियो उहाँ सरले, किनकि बिजनेसले चाहिँ कुनै कम्युनिटी देख्दैन, बिजनेसले के देख्छ, नाफा देख्छ। तर उहाँहरूको चाहिँ नट ओन्ली द बिजनेस, उहाँहरूको चाहिँ के रहेछ भने हेल्पिङ अदर्स, जसलाई चाहिँ हाम्रो जरुरत छ, जो चाहिँ हाम्रो कतारमा आउनको लागि 1-1.5 लाख खर्च गरेर चाहिँ कतार आउन सक्नु, उहाँहरूलाई चाहिँ वहीँ रोजगारी दिने होइन, यस्तो खालको उहाँहरूले कन्सेप्ट ल्याउनुभयो चाहिँ यो चाहिँ असाध्यै सराहनीय छ। दोहामा रहनुभएका अन्य 50 बढी संस्थाले चाहिँ नेपाली प्रवासी तामाङ समाज र अर्को यो उहाँहरूको यो संयुक्त जुन सहकार्यमा गर्नुभएको, यसबाट चाहिँ नेपालमा रहेका यहाँ दोहामा रहेकाहरूले चाहिँ